नमस्ते, यो हाम्रो जोनसन सोरुम हो सर। हाम्रो यो जोनसन सोरुम ज्योति ग्रुप अन्तर्गत पर्न आउँछ। यो हाम्रो ज्योति ग्रुपको श्यामा कापो अन्तर्गत यो आयात गरेको हाम्रो यो जोनसन मोटरसाइकल हो सर। यो हाम्रो जोनसन भनेपछि चाइनाको टप 3 मै पर्ने हो सर, वर्ल्डको टप 10 भित्र पर्ने बाइकहरू सर। फर्स्टली भन्नुपर्दा यसको लुक्स तपाईँलाई एट्र्याक्टिभ लुक्समै छ सर। यसमा हेर्नुहुन्छ भने फर्स्टली 250 mm ग्राउन्ड क्लियरेन्स छ, 850 mm सिट हाइट, 118 kg को बाइक हो सर। यसमा हेर्नुहुन्छ भने तपाईँलाई 150 cc को इन्जिन छ, 150 cc इन्जिन तपाईँलाई 13.5 kW पावर 8000 RPM मा हान्छ भने तपाईँलाई यसमा 10 Nm टर्क 7000 RPM मा दिइरहेको हुन्छ सर। अब फर्दर अरू मोर भन्नुपर्छ यसमा 12 लिटर फ्युल क्यापेसिटी हुने हो, 12 लिटर फ्युल क्यापेसिटी। यसमा टायर साइज हेर्नुहुन्छ भने अगाडिको तपाईँलाई 90 19 नम्बर 19 को टायर हुन्छ भने यसमा पछाडि 110 90 70 नम्बरको टायर हुने हो सर। यो तपाईँलाई फुल अफ रोडिङको लागि बेस्ट बाइक हो सर एउटा। अब यसमा हेर्नुहुन्छ भने 2 कलरमा एभाइलेबल छ, रातो एउटा छ, नीलो एउटा छ। अरू फर्दर मोर भन्नुपर्दा अब यसमा हाम्रो जोनसन सोरुम तपाईँलाई कम्पनीले चाहिँ यसमा तपाईँलाई 2 years or 30,000 किलोमिटर विचेभर कम अर्लियर इन्जिन वारेन्टी दिइरहेको हुन्छ, 6 टाइम फ्री सर्भिसिङ, एउटा हेलमेट पनि दिइरहेको हुन्छ सर। जोनसन भनेपछि अब तपाईँलाई चाइनाको टप 3 मै पर्ने हो सर। यसमा भनेपछि फर्दर मोर अरू साइक्लोन कम्पनीहरू पनि छ, साइक्लोनहरू पनि बाइक बनाउँछ हैन। यसमा तपाईँलाई धेरै भेरिएन्टको बाइकहरू हुन्छ, प्लस यसमा सबै बाइकहरू गाडीहरूको इन्जिनदेखि लिएर बोइङको इन्जिनसम्म पनि बनाउँछ जोनसन बाइकहरूले। जोनसन भनेपछि अल ओभर मोर देन 80 कन्ट्रिजमा प्रोडक्ट सेलर छ सर। 80 वटा भन्दा बढी देशमै बेचेको छ। यो चाहिँ अब हाम्रो ज्योति ग्रुपले अहिले यो जोनसन चाहिँ लन्च गरेको हो। तपाईँले लन्च गरेको नियरली 1 year भन्दा माथि भइसकेको छ सर। माइलेज भन्नुपर्दा 150 cc हो, 40 देखि 45 को रेन्जमा दिइरहेको हुन्छ। फुल्ली एउटा अफ रोडिङ बाइक हो, तपाईँलाई रफ टेरेन्स रोडमाहरूमा तपाईँलाई चलाउनलाई एकदम कम्फर्टेबल छ सर। पिकअप तपाईँलाई राम्रो छ सर, पावर पिकअप यस्तो राम्रो हुन्छ, 10 Nm टर्कै हुन्छ, तपाईँलाई पिकअप त राम्रो आउँछ। 1 years भनेपछि नियरली 80 युनिट्स 100 युनिट्स प्लस आउँछ सर। 1 years भनेपछि तपाईँलाई 200 युनिट्स प्लस भइसकेको हुन्छ। अफर त छ, तपाईँलाई दसैँ अफर पनि दिइसकेको छ, 10,000 छुट छ, प्लस तपाईँलाई 5,000 को एक्स्ट्रा कुपन पनि दिइरहेको छ एउटा। अलरेडी भने 15,000 सम्म छुट छ। तपाईँले 150 cc 3,30,000 मा तपाईँलाई अझ 15,000 छुट पनि हुन्छ सर, 3,30,000 छ। अब अगाडि फर्दर डिस्क ब्रेक भइहाल्यो, पछाडि हाम्रो ड्रम ब्रेक हुन आउँछ। अरू भने चाहिँ हाम्रो यसमैमा 150 छ, 200 छ, 230 cc पनि छ। डिजिटलमा पनि अर्को 200 को एउटा बाइक पनि छ अर्को एउटा। अर्को हाम्रो क्रुजिङ सेगमेन्टमा पनि छ र स्क्रैम्बलरमा पनि छ। एउटा एडभेन्चरिङ बाइक पनि छ हामीसँग, क्यारेरा पनि छ सर, स्कुटरहरू पनि छ। अब लेटेस्ट हाम्रो अर्को फर्दर नयाँ बाइकहरू पनि आउँदैछ, जसमा तपाईँलाई अब डिजिटल मिटर हुन्छ 150 cc मै, 130 mm सिट हाइटमा आउँदैछ, 830 mm सिट हाइटमै आउँदैछ। आफ्टर सेल सर्भिस हाम्रो सर्भिस सेन्टरहरू हेड डिपार्टमेन्ट ग्वारकोमा छ, प्लस हाम्रो सर्भिस सेन्टर यहाँ ज्याठाममा पनि छ, मित्रपाकमा पनि छ। आफ्टर सेल सर्भिस तपाईँले 2 years इन्जिन वारेन्टी भइहाल्छ, 2 years or 30,000 किलोमिटर विचेभर कम अर्लियर इन्जिन वारेन्टी, 6 टाइम फ्री सर्भिसिङ, एउटा हेलमेट पनि हुन आउँछ सर। सेटिस्फाइड छ सर, तपाईँले कस्टमरहरू त्यस्तो कुनै कम्प्लेनहरू लिएर फर्केर आएको छैन सर। जस कस्टमर सेटिस्फाइड छ, अब रिकमेन्ड भएको छ कस्टमरहरूबाट बरु, तर त्यस्तो कम्प्लेन लिएर चाहिँ त्यस्तो आएको छैन। तपाईँलाई अब एउटा रिजनेबल प्राइसमा एउटा अफ रोडिङ डिजायर चाहिँ फुलफिल गरिदिएको छ। तपाईँले 150 cc 2,30,000 एउटा रिजनेबल प्राइसमा अफ रोडिङ डिजायर फुलफिल गरिरहेको छ हैन। अब अरू फर्दर मोर भन्नुपर्दा यो हाम्रो कार्बोरेटर इन्जिन हो सर एउटा। यो कार्बोरेटर इन्जिन हो, कार्बोरेटर अब तपाईँलाई अहिले एफआई आइरहेको छ हैन, तर कार्बोरेटर भनेपछि तपाईँलाई कन्सन्ट्रेटरमा फुल फ्लो हुने इन्जिन इन्डक्सन चलिराख्ने हो। तपाईँले इजी मेन्टेनेन्स, लो मेन्टेनेन्स कस्ट, रिलायबल, कम्फर्टेबल, ड्युरेबल हुन्छ आउँछ सर। हामीसँग भनेपछि तपाईँलाई फर्स्ट 3,30,000 यो 150 बाट सुरु हुन्छ र अरू 250 cc बाइक छ सर, 250 cc को फर्दर एडभान्स एफआई एबिएसमै आउने हो बाइक सर। 250 6,50,000 6.5 लाख पर्न बिक्री भएको मोडल त हाम्रो 150 नै हुन आउँछ, अर्को त्यसपछि 200 cc हरू हुन आउँछ सर। त्यही हो अघि भने जस्तै एउटा रिजनेबल प्राइसमा एउटा अफ रोडिङ डिजायर चाहिँ फुलफिल गरिरहेको छ। एउटा जसले पनि अब अफ रोडिङ डिजायर चाहिँ 150 cc चाहिँ 3,30,000 मै किन्न सकिन्छ। अहिले हाम्रो हेड डिपार्टमेन्ट ग्वारको भइहाल्यो, मित्रपाक ज्याठामा छ, 3 ठाउँमा छ। अब आउट अफ भ्याली पनि छ सर हाम्रो सोरुम। अहिले हाम्रो यहाँ भइहाल्यो, एउटा हाम्रो जमल ज्योति भवनमा भइहाल्यो, मित्रपाक छ, बालकुमारी छ, र आउट अफ भ्याली पनि हाम्रो सोरुम र सर्भिस सेन्टर सबै सँगै छ। सोरुम, सर्भिस सेन्टर र स्पेयर पार्ट्स सबै सँगै छ। नेपालमा अरू पनि छ, वीरगञ्ज, विराटनगर, बुटवल, रूपन्देही सबै छ सर। पोखरा, कास्की एउटा एडभान्स फिचर्सहरू छ, एउटा रिजनेबल प्राइसमा छ हैन, 150 cc एउटा रिजनेबल प्राइसमा छ। तपाईँलाई एउटा टफ ड्युरेबल इन्जिन हो। जोनसनको इन्जिन भनेपछि पहिलाको मान्छेहरूले पनि जोनसन किनेको छ, पहिला पनि जोनसन त इम्पोर्ट भइसकेको छ। इन्जिन टफ ड्युरेबल छ, एउटा रिजनेबल प्राइसमा छ, र अरू भन्नुपर्दा जस्ट राइडिङ कम्फर्टेबल छ, सिटहरू एकदम सफ्ट बनाएर राखिरहेको छ यसमा। चाइनामा त अब धेरै समय भइसक्यो, अब हामीले थाहा भयो भने 20 yearsदेखि त हामीले अगाडि नै थाहा छ यो बाइकहरू त।